नमस्कार, तपाईलाई स्वागत छ फेरि मेरो नयाँ भिडियोमा। र आज चाहिँ म हैन केटीहरुलाई के कुरा चाहिँ मन पर्छ क्या केटाहरुमा, केटीहरु के कुरा हेरेर एट्र्याक्ट हुन्छ, केटीहरुलाई के कुरा चाहिँ यसो झलक्क हेर्नेबित्तिकै सेक्सी लाग्छ, हट लाग्छ, केटीहरुलाई हैन के कुरा चाहिँ केटाको यो चाहिँ हो जस्तो लाग्छ, त्यसको बारेमा भन्दै छु हैन। र भिडियो लास्टसम्म हेर्दिनु। ल सुरु गरौँ। केटीहरुलाई केटाहरुको बडीमा झलक्क हेर्नेबित्तिकै मन पर्ने भनेको चाहिँ हैन एसेसरिज हो। एसेसरिज अब तपाईहरु आफै भन्नु है त, प्लेन आउटफिट राम्रो कि एक्सेसराइज आउटफिट राम्रो? कुन? प्लेन आउटफिट भनेको चाहिँ मेरो राइट साइडमा देखाइरहेकोलाई प्लेन आउटफिट भनिन्छ, बिना एसेसरिज भएको। अनि मेरो लेफ्ट साइडमा भइरहेको आउटफिटलाई चाहिँ हैन एउटा एसेसराइज आउटफिट मानिन्छ क्या। अब तपाईहरु आफै भन्नु न कुन राम्रो होला क्या, राइट कि लेफ्ट? केटीहरुले त हैन एसेसरिज चाहिँ द मोस्ट सेक्सिएस्ट थिङ दैट दे क्यान सी इन बोइज बडी भनेर मान्छन् क्या। यो ट्याग दिएको छ क्या, द मोस्ट सेक्सिएस्ट थिङ एसेसरिजलाई मान्छ केटीहरुले, किनकि एसेसरिज तपाईहरुको बडीमा स्ट्रक्चर दिन्छ क्या, एट्र्याक्टिभनेस दिन्छ। त्यही भएर हैन एसेसराइज भएकै आउटफिट चुज गर्नु। अब त्यो देखिहाल्नु भयो नि हैन कुन राम्रो छ, तपाईले आफै एक्जामिन गर्नुभयो होला, तपाईले आफै हेर्नु भयो होला हैन। अर्को एउटा की पोइन्ट भनेको चाहिँ तीनटै एसेसरिज एउटै कलरको हुनु पर्यो है। सरी अर्कै कलरको भएछ, मिस्टेक अर्को बारे गर्दिन। त्यो भनेको तीनटै एसेसरिज एउटै कलरको हुनु पर्यो। घडी पनि एउटै, यो पनि एउटै, यो पनि एउटै, भयो नि हैन, सक्यो। अब यो मेरो ब्ल्याक घडी थियो भने यो पनि ब्ल्याक भएको बवाल देखिन्थ्यो। मेरो गोल्ड घडी, गोल्ड रिङ, गोल्ड यो भएको अति नै बवाल देखिन्थ्यो। तर यहाँ चाहिँ अब हल्का अर्कै मिल्यो नि त, यो भयो यो हल्का एउटै कलर प्याटर्नको भएन नि त, अर्को कलरको भयो, त्यसले यस्तो देखिहाल्दैन। झन् एउटै कलरको भयो भने चाहिँ अति नै एट्र्याक्टिभ मानिन्छ क्या। पोइन्ट नम्बर 2 इज मास्कुलिनिटी। केटीहरुलाई मस्कुलिन केटा मन पर्छ, बट यस्तो खालको मस्कुलिन पनि होइन क्या। केटीहरुलाई ठिक्कको यो भनेको राम्रो। केटीहरुलाई कस्तो खालको केटा मन पर्छ थाहा छ? एउटा भनेको चाहिँ आफ्नो फिटनेसमा फोकस गर्ने, अर्को भनेको स्पोर्ट्स खेल्ने, आफ्नो एउटा गोलमा ओरिएन्टेड हुने खालको केटाहरू मनपर्छ क्या। फिटनेसमा हल्का मस्कुलिन केटाहरू मनपर्छ। अनि केटीहरूलाई मस्कुलिन केटाहरू मन पर्नुको मेन रिजन भनेको चाहिँ होइन दे फिल सेफ। केटीहरूलाई सेफ फिल गर्न मन लाग्छ, केटीहरूलाई प्रोटेक्टेड फिल गर्न मन लाग्छ, जुन चाहिँ त्यो मस्कुलिन केटाहरूले दिन्छ क्या। यस्ता खालको केटाहरूले पक्कै पनि सेफ त फिल गराउँदैन नि होइन, हल्का चाहियो नि। बडी त चाहिन्छ, बडी चाहिँ केटीहरूले हेर्छ। तपाईहरुको फिजिकल एपियरेन्स केटीहरूले 100% नै हेर्छ। त्यही भएर हल्का मस्कुलिन बन्नु क्या। तपाई यस्तो हुनुहुन्छ भने हैन यस्तो बन्नु, बी मस्कुलिन, ट्राई टु बी मस्कुलिन, सो दैट यु आर मस्कुलिन, वर्क हार्ड फर बीइङ मस्कुलिन, सबै। नम्बर 3 कन्फिडेन्स। कुनै केटालाई पनि यस्तो खालको केटा मन पर्छ होला। भर्खर यो हिँड्दै आयो नि, यस्तो केटा कुनै केटालाई पनि मन पर्दैन। केटीहरूलाई कस्तो केटा मन पर्छ भने अहिले म जसरी बोलिरहेको छु नि, फुल आफ्नो एउटा ह्यान्ड जेस्चर देखाएर आफ्नो फुल बडीलाई फ्रीली छोडेर बोल्ने केटाहरू केटीहरूलाई मन पर्छ क्या। त्यसलाई कन्फिडेन्ट भनिन्छ नि त। इच एन्ड एभ्री गर्ल लभ अ कन्फिडेन्ट गाई। कोही केटीलाई पनि यस्तो भरे त साई केटा मन पर्दैन क्या। सबै केटीहरूलाई कस्तो मन पर्छ भने हैन, यहाँ हेर्नु न, वरिपरि मान्छेले घेरेर राखेको होइन, अनि बिचमा त्यो एक्लै बसेर बोलिरहेको हुन्छ नि, हो त्यो केटाहरू चाहिँ केटीहरूलाई मलाई मन पर्छ। केटीहरू त कुरै छोडिदिनु हेर, मलाई नै त्यो केटा त्यस्तो खालको मान्छेहरू एट्र्याक्टिभ लाग्छ क्या। मान्छे होइन अब केटा नि पर्छ केटी नि पर्छ, मलाई त्यस्तो खालको मान्छे एट्र्याक्टिभ लाग्छ क्या। दे आर सोइङ देयर कन्फिडेन्ट नि त होइन, दे आर बिङ कन्फिडेन्ट क्या। यस्तै त बोलेको छैन नि त होइन। अब कन्फिडेन्ट हुनुपर्छ भन्ने बित्तिकै होइन तपाईँ रत्न पार्कको बिचमा गएर नाङ्गै नाच्नेसम्मको कन्फिडेन्ट नि तपाईँलाई चाहिँदैन है। नाङ्गे त नभनौँ, एक्लै नाच्नेसम्मको तपाईँलाई कन्फिडेन्ट चाहिँदैन। कतिसम्मको चाहिन्छ थाहा छ कन्फिडेन्ट चाहिँ? कुनै एउटा प्रोग्राममा आरामले फ्लुएन्टली बोल्न सकोस्, त्यो पर्टिकुलर केटीसँग होइन एउटै रफ्तारमा फ्लुएन्टली कन्फिडेन्टली बोल्न सकोस्, त्यस्तो खालको केटीहरूलाई मन पर्छ क्या। नम्बर 4 फ्लर्टिङ स्किल। फ्लर्टी बोइज विल बी द मोस्ट एट्र्याक्टिभ बोइज इन द आइज अफ गर्ल्स है। यो चाहिँ भाकै कुरा हो नि। फेरि फ्लर्ट गर्यो भने नराम्रो भन्ठान्छ केटीहरूले बनायो होला होइन, नराम्रो भन्ठान्छ, तर कस्तो पारामा म भन्छु नि त्यो। म चाहिँ होइन फ्लर्टिङ स्किललाई र फ्लर्टिङ गर्ने पारालाई दुईटा क्याटेगोरीमा छुट्याउँछु है जहिले। एउटा भनेको हेल्दी फ्लर्टिङ, अर्को भनेको अनहेल्दी फ्लर्टिङ। हेल्दी फ्लर्टिङमा चाहिँ होइन अब के हुन्छ, कोही चिनेको केटीले नम्बर माग्यो होइन, उसँग मस्किँदै बोल्यो, हाँस्दै बोल्यो, अनि कहिले काहीँ जाम डेटमा भनेर बाहिरतिर गयो होइन, बाहिरतिर घुम्यो, त्यसलाई हेल्दी फ्लर्टिङ भन्छु म। अनहेल्दी फ्लर्टिङ भनेको चाहिँ त्यो यस्तो खालको मेसेज पठाएको गर्छ नि क्या डिएममा, मलाई रिस उठ्छ यार। डिएममा यस्तो मेसेज गर्ने केटाहरूलाई म अनहेल्दी फ्लर्टिङ भन्छु। अनि बाटोमा बसेर जिस्काउँछ नि यस्तो के गर्दैछ, मैले जिस्काउन आउँदैन होइन, हो यसरी जिस्काउने केटाहरू चाहिँ मलाई पिटिकै मन पर्दैन, किनकि यसलाई अनहेल्दी फ्लर्टिङमा गर्छु क्या म चाहिँ। फुल अनहेल्दी फ्लर्टिङ हो। केटीहरूलाई चाहिँ हेल्दी फ्लटर मनपर्छ, अनहेल्दी फ्लटर चाहिँ भुइँमा हुन्छ, हेल्दी फ्लटर आकाशमा हुन्छ केटीको नजरमा। हल्का कन्फिडेन्ट बनेर हेल्दी फ्लर्टिङ गर्नु, यु विल बी विथ हर चाँडै नै। फेरि अनहेल्दी फ्लर्टिङ गर्नु, यु विल बी इन हस्पिटल चाँडै नै। हो विलिङको डायलग फुल
दबङ दबङ प्यासनेट मान्छे मलाई त मन पर्छ केटीहरुको त कुरै छाड्दिम है केटीहरु त कुरै छाड्दिम क्या जोसँग पनि एउटा प्यासन एउटा हबी एउटा गोल सबै हुनै पर्छ क्या एउटा चाहिँ हुनै पर्छ है इफ तपाई अहिले मेरो भिडियो हेर्दै हुनुहुन्छ यो टाइममा अनि इफ यु डोन्ट ह्याभ प्यासन एन्ड यु आर नट डुइङ एनीथिङ टु एचिभ द्याट प्यासन यु निड टु स्टार्ट इन दिस टाइम है अहिले नै तपाईँ स्टार्ट गर्नुपर्छ क्या त्यो प्यासनलाई एचिभ गर्नको लागि त्यो प्यासनलाई आफूतिर लिएर आउनु अनि अर्को भनेको चाहिँ इफ तपाईँ कुनै केटीलाई पटाउनको लागि प्यासन डेभलप गर्दै हुन्छ भने चाहिँ हैन प्लिज म हात जोड्छु म खुट्टै ढोक्दिन्छु हैन खुट्टै ढोक्दै तपाईँ त्यो प्यासन डेभलप नगर्नु है कुनै केटीको लागि प्यासन डेभलप गर्दै हुन्छ भने त्यो नगर्नु तपाईँ प्यासनतिर हात लानु केटीहरु तपाईतिर हात लिएर आउँछ क्या इट इज अ लाइफ साइकल नै हो क्या यताबाट हात गयो यताबाट आयो तपाईँ प्यासनलाई एट्र्याक्ट गर्नु इन्डाइरेक्टली तपाईले केटीहरुलाई एट्र्याक्ट गर्दै हुनुहुन्छ क्या इट्स इजी एज हेल माई ब्रदर इट इजी एज हेल ल आजको लागि यति नै हैन इट्स मी दीक्षान्त कार्की साइनिङ अफ फ्रम लर्न अबाउट फ्यासन भिडियो मन पर्यो भने लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु सबै गरिदिनु अनि सबै गरिदिनु ल बाइ बाइ पर्सि भेट्ने हैन त भेट्न परिगयो नि हैन